हाई जरिना, आजको एक्सपिरियन्स कस्तो रह्यो नि? एकदम राम्रो लाग्यो लाइक फर्स्ट डे हो टेक स्किलमा लास्ट टाइम पनि बुट क्याम्प पनि धेरै राम्रो लागेको थियो बुट क्याम्पले गर्दाखेरि आजको फर्स्ट क्लास एकदमै इजी भयो लाइक आज पिसीहरू ओपन गर्नेदेखि लिएर फिक्स गर्नेदेखि लिएर लाइक एसेम्बल गर्ने डिसेम्बल गर्ने त्यो चलेन भनेर पनि चेक गर्ने एकदमै इजिली नै आयो लाइक एकचोटि गरेपछि दिमागमा सेट हुँदो रहेछ यस्तो कुरा चाहिँ फेरि युजरहरू कसरी बनाउने प्रोफाइलहरू बनाउने त्यसलाई डिसेबल गर्नेदेखि लिएर उनीहरूलाई असिस्ट गर्ने थ्रु लाइक इन्ड युजरलाई कसरी रिमोटली बसेर असिस्ट गर्नेदेखि लिएर इट वाज लाइक इजी एकदमै इजी भयो मोर टु गो फर्स्ट डे हो सेकेन्ड डे थर्ड विकदेखि कति राम्रो हुन्छ काम यति छिटो पाउँछु जस्तै फिल आइरहेको छ अहिले चाहिँ टु बी अनेस्ट सो होप फर द बेस्ट टेक्सकिलले आइटी पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ अब पालो तपाईको